ठुलोमै अघि छ। नजिक तँ गुन्द्रुक पोखिन्छ है ला भन्दै के को आ बन्छु रु कहाँ छ बनाइए नानी हो त तल ढुरेले तल लैजाऊ न तल ढुरेले न आओ नानी कति उठा अहिले ल्याउनु होइन त
How good one of you think you have to do? Hada? Hada, चम्चीले खान्छस् कि हो त्यसो Ah ha!